गरौँ। न्यूटन्स लज अफ मोसनमा पहिला ध्यान दियौ, हामीले न्यूटन्सको तीनटा ल पढ्छौं, ल फर्स्ट, ल सेकेन्ड, ल थर्ड। र यो सबै मोसनसित रिलेटेड टर्म्सहरु हो। त पहिला ल फर्स्टको स्टेटमेन्ट हेरौँ। ल फर्स्टको स्टेटमेन्ट छ, इफ vector sum of the forces acting on a body is zero, then it remains unaccelerated. यो छेउसम्मै गयो, यो स्क्रिनमा देखियो कि देखिएन? ल देखिरा रहेछ ल। ओके, कुनै पनि अब्जेक्टमा अ नम्बर अफ फोर्स एक्ट भयो र सबै फोर्सको सम यदि 0 छ भने यो अब्जेक्ट रिमेन्स अनएसिलरेटेड को मतलब हो त्यसको एक्सिलरेसन 0 हुन्छ। ओके, त अब जस्तै सपोज गरौँ कुनै अब्जेक्टमा नम्बर अफ फोर्स एक्ट भयो र सबै फोर्सको सम 0 छ को मतलब एउटा अब्जेक्ट छ, यताबाट पनि फोर्स लाग्यो, यताबाट पनि फोर्स लाग्यो, यताबाट पनि लाग्यो र यताबाट पनि लाग्यो को मतलब यो फोर्सलाई क्यान्सल गर्ने, यो फोर्सले फेरि यो फोर्सले क्यान्सल गरिदियो भने लेफ्ट वाला फोर्सले राइट वालालाई क्यान्सल गर्यो, अपवर्ड फोर्सले डाउनवर्ड फोर्सलाई यदि क्यान्सल गरिदियो भने यिनीहरु सबैको सम चाहिँ के भइ 0 भइदिन्छ। ओके, त स्टेटमेन्टले भन्छ फोर्स भनेको भेक्टर क्वान्टिटी हो, यसलाई एड गर्दाखेरि हामीले भेक्टरकै रुल अनुसार एड गर्छौं र कुनै पनि अब्जेक्टमा अ नम्बर अफ फोर्स एक्ट भयो र सबै फोर्सको सम यदि 0 भयो भने इट रिमेन्स अनएसिलरेटेड को मतलब यो सित एसिलरेसन हुँदैन। त म्याथमेटिकल फर्म हामीले यसरी लेख्न सक्छौं, summation of the force acting on body is 0, this implies that acceleration vector will be also 0। यही त हो ल फर्स्ट। यसमा के गाह्रो छ र? कुनै पनि अब्जेक्टमा नम्बर अफ फोर्स एक्ट भयो, सबै फोर्सको सम 0 को मतलब त्यसमा एक्सिलरेसन हुँदैन। अब सम अफ द फोर्स 0 को मतलब के हो? ब्यालेन्सिङ फोर्स। सम अफ द 0 को मतलब के हो? ब्यालेन्सिङ फोर्स को मतलब कुनै पनि अब्जेक्टमा नेट फोर्स 0 कब हुन्छ? जब एउटा फोर्सले अर्को फोर्सलाई ब्यालेन्स गर्छ। ब्यालेन्स गर्नुको मतलब क्यान्सल गर्नु हो। त एउटा फोर्सले अर्को फोर्सलाई ब्यालेन्स गर्नुको मतलब यिनीहरुले क्यान्सल गरिदियो। त नेट फोर्स 0 को मतलब हो त्यसमा ब्यालेन्सिङ फोर्स एक्ट हुँदैछ। त ब्यालेन्सिङ फोर्स एक्ट हुँदैछ भने त्यो अब्जेक्ट सित एसिलरेसन हुँदैन। त एसिलरेसन हुँदैनको दुईटा मिनिङ हुन्छ। एउटा मिनिङ हुन्छ त्यो रेस्टमा होला, एसिलरेसन छैन को मतलब कुनै पनि अब्जेक्ट सित एक्सिलरेसन छैन। यसको मतलब के हुन्छ? रेस्ट, या अर्को मतलब हुन्छ युनिफर्म मोसन अलोङ स्ट्रेट लाइन। युनिफर्म मोसन अलोङ स्ट्रेट लाइन पनि भन्न सक्छौ। ओके, त्यसको कन्क्लुजन यो भयो कि कुनै पनि अब्जेक्टमा नेट फोर्स 0 छ भने त्यसमा एसिलरेसन हुँदैन। एसिलरेसन छैनको दुईटा अर्थ लाग्छ, या त त्यो अब्जेक्ट रेस्टमा होला या ट्राभलै गरिराखेको छ भने युनिफर्म मोसन अलोङ के हुनु पर्छ? स्ट्रेट लाइन। ओके, अब यसैलाई तिमीहरुले 11 क्लासमा पढ्दाखेरि यसरी पढ्यो होला, केही उल्टो तरिकाले पढ्यो होला। यसरी everybody is continuous in its state of rest or of uniform motion along a straight line unless it is compelled by an external unbalanced force। एउटै कुरो हो। तिमीहरु 11 क्लासमा पढ्दाखेरि पहिला स्टेटमेन्टमा यो लेख्यो होला, त्यसपछि यो लेखेको होला। मैले यो सुरुमा लेखे पछि यो लेख्दिए। त सर्टकट यसरी याद राख, कुनै पनि अब्जेक्टमा ब्यालेन्सिङ फोर्स एक्ट भयो भने त्यो अब्जेक्ट सित दुईटा पोसिबिलिटी हुन्छ। नेट फोर्स 0 को मतलब दुईटा पोसिबिलिटी, या त त्यो अब्जेक्ट रेस्टमा बसिराख्या होला या रेस्टमा बसेको छैन भने स्ट्रेट लाइनमा यो कन्स्ट्यान्ट भेलोसिटीले ट्राभल गरेको होला। यति हो न्यूटनको फर्स्ट ल। यति बुझ्यौ? कमेन्टमा यस लेखौं त। It is also known as law of inertia. It also gives the definition of force। यो त 11 क्लासमै पढेको होला, त्यस एकदमै सिम्पल कुरोहरु छ। ओके, ल फर्स्ट पछि अब ल सेकेन्डको स्टेटमेन्टमा जाऊ। ल सेकेन्डले भन्छ फोर्स भनेको के हो? त ल सेकेन्ड गिव्स द मेजरमेन्ट अफ फोर्स। फोर्स इज नथिङ बट द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम भनेर हामी पढ्छौं ल सेकेन्डमा। त ल सेकेन्डको स्टेटमेन्ट लेखौं पहिला। ल सेकेन्ड
ल सेकेन्डमा the rate of change in momentum is directly proportional with force applied, is directly proportional with force applied and takes place in direction of force and takes place in direction of force. And takes place in direction of force को मतलब फोर्स के हो तो ल सेकेन्डले भन्दैछ फोर्स इज द रेट अफ चेन्ज अफ मोमेन्टम र मोमेन्टम भनेको के हो मास र भेलोसिटीको प्रोडक्ट हुन्छ त यसलाई हामीले यसरी लेख्न सक्छौं व्हाट इज फोर्स फोर्स वेक्टर क्वान्टिटी हो एन्ड इट इज द रेट अफ चेन्ज अफ मोमेन्टम को मतलब dp/dt लेख्न मिल्छ द रेट अफ चेन्ज को मतलब हुन्छ टाइम डेरिभेटिभ यदि हामीले द रेट अफ चेन्ज अफ x भन्यो भने dx/dt हो द रेट अफ चेन्ज अफ थीटा भन्यो भने dθ/dt हो द रेट अफ चेन्ज अफ वेलोसिटी भन्यो भने dv/dt हो त फोर्स इज द रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम त p भेक्टरलाई टाइमको रेस्पेक्टमा के गर्नु पर्यो डिफरेन्शिएट त दिस विल बी d/dt अफ p त p भनेको के हो मास र वेलोसिटीको प्रोडक्ट हैन p भनेको मोमेन्टम हो मोमेन्टम भनेको मास र भेलोसिटीको प्रोडक्ट हो त यहाँ म डिफरेन्सिएसन गर्दाखेरि यहाँ डेरिभेटिभको प्रोडक्ट फर्मुला लाग्छ हेर त u * v प्रोडक्ट फर्ममा छ यो त डेरिभेटिभको प्रोडक्ट फर्मुला के हुन्छ u dv/dx + v du/dx त मैले डेरिभेटिभको प्रोडक्ट फर्मुला युज गरे भने फोर्सको एउटा जनरल फर्मुला आउँछ के होला m d/dt अफ v भेक्टर प्लस v भेक्टर इन्टु dm/dt हामी लेख्न सक्छौं त यो फोर्स को जनरल फर्मुला यदि मास र भेलोसिटी दुईटै भेरिएबल छ भने यो जरुरी छैन कि मास अलवेज कन्स्ट्यान्ट नै हुन्छ भन्ने जरुरी छैन मास र भेलोसिटी दुईटै भेरिएबल छ भने दुईटैको डेरिभेटिभ हुन्छ त फोर्स को फर्मुला यो भयो अब यसैलाई हामी दुईटा स्पेशल केसमा ब्रेक गर्छौं केस फर्स्टमा माना यो मास कन्स्ट्यान्ट छ अरे इफ मास इज कन्स्ट्यान्ट त यदि मास कन्स्ट्यान्ट छ भने फोर्स को फर्मुला के होला त हेर त मास कन्स्ट्यान्ट छ भने यो डेरिभेटिभमा पढ्यो होला कन्स्ट्यान्ट क्वान्टिटी को डेरिभेटिभ 0 हुन्छ इफ मास इज कन्स्ट्यान्ट देन dm/dt विल बी 0 मास कन्स्ट्यान्ट छ भने यो टर्म 0 भइदिन्छ किनभने डेरिभेटिभ अफ कन्स्ट्यान्ट क्वान्टिटी इज 0 त यो टर्म 0 हुने बित्तिकै अब यो होल टर्म नै गायब भयो अब है त फोर्स इक्वल्स टु कति लेख्छौं हामी m into d/dt of v भेक्टर लेख्छौं र ध्यान देऊ हामीले लिनियर मोसनमा पढेका थियौ dv/dt भनेको त एक्सेलरेसन हो त फोर्स को फर्मुला यो बेला हामी के लेख्न सक्छौं ma भेक्टर त फोर्स को फर्मुला ma भनेको कुन बेला भ्यालिड छ इफ मास इज कन्स्ट्यान्ट यदि मास कन्स्ट्यान्ट छ भने फोर्स को फर्मुला के हुने रहेछ ma हुने रहेछ अब यसैको म सेकेन्ड केस निकाल्छु सेकेन्ड केसमा माना एकछिनको लागि भेलोसिटी कन्स्ट्यान्ट छ तर मास भेरिएबल छ भेलोसिटी कन्स्ट्यान्ट हुने तर मास भेरिएबल भइदियो भने यो बेला फोर्स को फर्मुला के होला त केस सेकेन्ड इफ v भेक्टर इज कन्स्ट्यान्ट सपोज गरेर कुनै अब्जेक्ट को भेलोसिटी कन्स्ट्यान्ट छ त्यसको मास चाहिँ चेन्ज भइराखेको छ त यस्तो बेलामा v कन्स्ट्यान्ट छ भने यो टर्म को डेरिभेटिभ 0 भइदिन्छ यो होल टर्म 0 हुन्छ यो 0 हुने बित्तिकै यो होल टर्म 0 भइदिन्छ त फोर्स को फर्मुला यो बेला हामी के लेख्न सक्छौं त फोर्स भेक्टर विल बी v भेक्टर इन्टु dm/dt लेख्न सक्छौं त फोर्स को हामीसँग तीनटा फर्मुला छ एउटा यो जनरल फर्मुला अर्को यो ma फर्मुला र अर्को यो फर्मुला भइदियो है मास र भेलोसिटी दुईटै भेरिएबल छ भने यो हो वास्तवमा फोर्स को फर्मुला मास कन्स्ट्यान्ट छ भने यो हुन्छ फर्मुला मास चेन्ज भइराखेको छ भने यो हुन्छ फर्मुला भेलोसिटी कन्स्ट्यान्ट तर मास चेन्ज भइराखेको छ भने यो फर्मुला यो क्वेशन हेरी हुन्छ कुनै क्वेशनमा यो युज हुन्छ कुनैमा यो युज हुन्छ कुनैमा यो फर्मुला युज हुन्छ यो क्वेशन पढेर आफू ट्याउन सक्नु पर्छ कुनमा कुन फर्मुला आफूले युज गर्ने भनेर यति बुझ्या हो कमेन्टमा लेखौ छिटो बुझ्या हो नि कमेन्टमा छिटो लेख ओके ल अब म एउटा क्वेशन दिन्छु हेर
ल हेरौँ यसैमा बेस्ट एउटा क्वेशन हेरौँ हेर क्वेशन यस्तो छ यो क्वेशनमा के देखाइएको छ यो दुईटा व्हील हो व्हील यसो यसो घुम्दैछ ठीक यो दुईटा व्हील यसो यसो घुम्दाखेरि यो व्हीलमा बेरेको बेल्ट अगाडि पछाडि सर्दैछ यसरी दिस इज कन्भेयर बेल्ट ओके यसलाई भन्छ कन्भेयर बेल्ट यो दुईटा व्हील यसो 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 घुम्दैछ र व्हील यसो यसो घुम्दाखेरि यो बेल्ट अगाडि पछाडि सर्दैछ यो इन्जिन माथि यो व्हील माथि बेल्ट यसरी अगाडि पछाडि सर्दैछ कति भेलोसिटीले ओके 20 मीटर पर सेकेन्ड ले ल ओके 20 मीटर पर सेकेन्ड को कन्स्टेन्ट भेलोसिटी त यो व्हील यसो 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 घुम्दाखेरि बेल्ट अगाडि पछाडि यसो यसो चल्दैछ कति भेलोसिटीले 20 मीटर पर सेकेन्ड ले र यदि धान कुट्ने मिलमा गएको छ भने यस्तो सिस्टम देखेको होला धान कुट्ने मिलमा के हुन्छ दुईटा पाङ्ग्रा हुन्छ पाङ्ग्रा घुम्दाखेरि बेल्ट अगाडि पछाडि यो पट्टी यसो यसो चलिराखे हुँदैन त्यस्तै टाइपको अरेन्जमेन्ट हो भनेर बुझ है दिस बेल्ट इज मुभिङ हॉरिजॉन्टली विथ कन्स्टेन्ट भेलोसिटी 20 मीटर पर सेकेन्ड त्यसपछि क्वेशनमा के गर्यो माथिबाट स्यान्ड खसाउन थाल्यो अब यो बेल्ट माथिबाट के गर्न थाल्यो स्यान्ड खस्दैछ त बेल्टमा यहाँ स्यान्ड खस्यो भने त स्यान्ड थुप्रिन थाल्छ त 1 सेकेन्डमा कति स्यान्ड खस्छ त dm/dt दियो dm/dt इज 5 kg पर सेकेन्ड dm/dt को भ्यालु कति छ 5 kg per second को मतलब एभ्री सेकेन्डमा 5 kg स्यान्ड यसमा खस्छ एभ्री सेकेन्डमा 5 kg स्यान्ड यो बेल्टमा खस्दैछ ओके त अब क्वेशन के भन्दियो कि माथिबाट यसमा स्यान्ड खसायो भने त स्यान्ड खसायो भने त स्यान्ड यसमा लोड थपिएपछि बेल्ट त स्लो हुन्छ अब हेर त यो स्यान्ड नखसाउँदाखेरि पो यो 20 मीटर पर सेकेन्डले चलिराखेको थियो त माथिबाट मैले यसमा स्यान्ड खसाइ गरे भने त यो फास्ट थोरै मुभ हुन्छ अब यो बेल्ट स्लोली चल्छ किनभने लोड थपिएको कारणले गर्दा यो स्लो भइदिन्छ अब स्लो भयो भने त अब क्वेशनले के भन्दियो कि पहिलाकै भेलोसिटी मेन्टेन गर्नको लागि यो इन्जिनले बेल्टलाई कति एक्स्ट्रा भेलोसिटीले तान्नु पर्छ माथिबाट स्यान्ड खसाएको कारणले गर्दा यो भेलोसिटी घट्न खोज्यो र पहिलेको भेलोसिटी मेन्टेन गर्नको लागि यो इन्जिनले बेल्टलाई कति एक्स्ट्रा फोर्सले तान्यो भने फेरि पहिलेको भेलोसिटी मेन्टेन गर्न सक्छ त फाइन्ड एक्स्ट्रा फोर्स टु बी applied on conveyor belt to maintain the same velocity same velocity maintain गर्नको लागि यो व्हीलले वा भनौं यो इन्जिनले बेल्टलाई कति एक्स्ट्रा फोर्सले तान्नु पर्छ ओके ल तब ध्यान दियो भेलोसिटी सेम छ को मतलब v कन्स्टेन्ट र मास चेन्ज भइराखेको छ हेर त v कन्स्टेन्ट तर मास चेन्ज भइदियो भने यस्तो बेला फोर्सको फर्मुला माथि लेखिराखेको छैन त फोर्सको फर्मुला हामीले v into dm/dt पढे हैन त v भनेको कति छ 20 र dm/dt कति छ 5 को मतलब 100 न्यूटन विल बी करेक्ट आन्सर डाइरेक्ट यो फर्मुला हामीले यहाँ युज गर्दियो ओके त v कन्स्टेन्ट भनेको थियो र स्यान्ड आको आइ गरेको छ त मास चेन्ज भइराखेको छ तर भेलोसिटी कन्स्टेन्ट मेन्टेन गर्नु छ त्यस्तो बेलामा त यही त फर्मुला पढ्या हो नि v कन्स्टेन्ट भइदियो भने यो फर्मुलामा राख्दाखेरि आन्सर कति आइदियो 100 न्यूटन इज करेक्ट आन्सर यति बुझ्या हो न्यूमेरिकल कमेन्टमा यस लेख खै त केही लेखेन त ओके यो थियो न्यूटनको सेकेन्ड ल को एउटा कन्डिसन अब न्यूटनको थर्ड ल मा जाऊ ल थर्ड सबैलाई थाहा होला एकदमै फेमस ल छ यो प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ to every action there is equal and opposite reaction to every action there is equal and opposite reaction law third
action and reaction are equal and opposite. Action and reaction are equal and opposite. Okay? को मतलब एक्सन जति हुन्छ रिएक्सन पनि त्यही बराबरको हुन्छ। यदि मैले कुनै अब्जेक्टमा 10 न्यूटनको एक्सन लगाउँछु भने त्यो अब्जेक्टले फर्काएको रिएक्सन पनि के हुन्छ? त्यो अब्जेक्टले फर्काएको रिएक्सन पनि कति हुन्छ? 10 न्यूटन। र एक्सनको डाइरेक्सन जता हुन्छ रिएक्सनको डाइरेक्सन एक्सन को डाइरेक्सन जता हुन्छ रिएक्सन को डाइरेक्सन त्यसको ठीक उल्टोपट्टि हुन्छ। त यसलाई भेक्टर फर्ममा लेख्दाखेरि डाइरेक्सन अपोजिट भएकोले यहाँ बीचमा के को साइन दिनु पर्यो? माइनस को सिम्बल। र अर्को कुरो यो सबैलाई थाहा होला एक्सन एन्ड रिएक्सन एक्सन टु डिफरेंट बडीज। एक्सन र रिएक्सन दुईटा अलग-अलग अब्जेक्टमा एक्ट हुन्छ। देयरफोर दे नेभर क्यान्सल इच अदर। एक्सन एन्ड रिएक्सन एक्ट अन action and reaction acts on two different bodies. Two different bodies. So they never cancel each other. एउटाले अर्कोलाई क्यान्सल गर्दैन। एकदमै बेसिक कुरोहरु छ यो 11 क्लासमा पढेको होला त्यसैले म जस्ट स्टेटमेन्ट अब म केही रुल्सहरु सिकाउँदै छु ध्यान देऊ है। यहाँसम्म त 11 क्लासमै पढेको हुन्छ खासै गाह्रो कुरो पनि थिएन। अब म यो न्यूटन्स लको न्यूमेरिकल सिकाउनको लागि न्यूमेरिकल सल्भ गर्ने केही टेक्निकहरु सिकाउँछु। यसलाई ट्रिक भन टेक्निक भन सबै एउटै कुरो हो। ओके र यसमा म जम्मा 5 वटा रुल तिमीहरुलाई सिकाउँछु। हाउ टु सल्भ द न्यूमेरिकल प्रब्लम्स। म यसमा जम्मा 5 वटा रुल सिकाइदिन्छु। यही 5 वटा रुल आफूले प्र्याक्टिस गर्यो भने जस्तो सुकै क्वेशन पनि सल्भ गर्न सक्छ यो लज सित रिलेटेड क्वेशन्स। अब हेर अब म केही रुलहरु भन्छु यो रुल एकदम ध्यान देऊ। रुल फर्स्ट पहिला लेख रुल्स। Number 1 rule. Number 1 rule ले के भन्छ? Different objects having equal acceleration and equal displacement is considered as a system. Different blocks having equal acceleration and equal displacement is considered as a system. हेर अब सबैले ध्यान देऊ न्यूटन्स ल न्यूटनले दिएको ल तीनटा छ तर त्यो तीनटा ललाई युज कसरी गर्ने युज गर्नको लागि 5 वटा रुल छ फेरि है। फर्स्ट रुलले भन्छ डिफरेंट ब्लक्स हैविंग ठीक जुन ब्लक को एक्सेलरेशन र डिस्प्लेसमेन्ट एक्ज्याक्टली सेम हुन्छ दे आर अ सिंगल सिस्टम। अझ बुझेन होला यस्तो हेर म एउटा एक्जाम्पल दिन्छु। मैले दुईटा ब्लक लिए यो m1 मास भएको ब्लक छ र यो m2 मास भएको ब्लक छ ठीक। त अब यो दुईटा अब्जेक्टलाई मैले एउटा रोपले जोडेको छु र यतापट्टि एउटा फोर्सले तान्दैछ। त पहिला यो भन यदि यो फोर्सले कसलाई तानेको m2 लाई m2 ले फेरि कसलाई तान्छ m1 लाई। तर m2 ले m1 लाई तान्दाखेरि यो रोपको हेल्पले तान्छ। के को हेल्पले तान्दैछ रोपको हेल्पले। त सोच मैले यतातिर यो फोर्सले ताने भने दुईटै अब्जेक्ट सेम डाइरेक्सनमा जाला कि अपोजिट डाइरेक्सनमा जाला पहिला कमेन्टमा लेख त। फोर्सले यता तान्यो त m2 यतातिर मुभ हुन्छ भने यसले यसलाई तानेकोले यो पनि त यतै मुभ हुन्छ
ठीक, त दुईटैको डाइरेक्सन सेम छ। र अर्को कुरो, दुईटै सँगै छ, ट्रेनको डब्बा जस्तो भयो के, ट्रेनको एउटा डब्बा यो छ, अर्को डब्बा यो छ। ट्रेन हिँड्यो भने सबै डब्बा सँगै हिँड्छ नि, अनि ट्रेन रोकियो भने सबै डब्बा रोकिन्छ एकैचोटि। को मतलब यसको एक्सिलरेसन यदि ए छ भने यसको एक्सिलरेसन पनि ए छ, र दुईटैको डाइरेक्सन पनि सेम छ। अर्को कुरो, डिस्प्लेसमेन्ट पनि सेम हुन्छ। जस्तै यो 1 सेकेन्डमा यस डिस्टेन्स अगाडि गयो भने यो पनि 1 सेकेन्डमा यसै डिस्टेन्स अगाडि जान्छ। त यिनीहरूको डिस्प्लेसमेन्ट पनि एक्ज्याक्टली सेम छ र एक्सिलरेसन पनि सेम छ। त यदि यस्तो अ नम्बर अफ अब्जेक्टको डिस्प्लेसमेन्ट सेम, एक्सिलरेसन पनि सेम छ भने यो दुईटालाई एउटा सिस्टम बनाउन पाइन्छ। यो दुईटालाई एउटा सिस्टम बनाउन पाइन्छ को मतलब यो भयो यिनीहरू दे बिहेव्स एज अ सिंगल अब्जेक्ट। हेर न, एउटै सँगै जाने सँगै स्टप हुने, फेरि सँगै जाने सँगै स्टप हुने, सँगै जाने सँगै स्टप भयो भने यो हेर्दाखेरि अलग अलग छ, तर दुईटैले एउटै अब्जेक्टको जस्तो बिहेभ गर्यो। त दुईटैले एउटै अब्जेक्टको जस्तो बिहेभ गरेकोले यो दुईटालाई एउटा सिंगल अब्जेक्ट मान्न पाइन्छ। दुईटैले एउटै अब्जेक्टको जस्तो दुईटैले एउटै अब्जेक्टको जस्तो बिहेभ गरेकोले यो दुईटालाई अलग अलग नमानेर यु क्यान कन्सिडर देम एज अ सिंगल सिस्टम। यु क्यान कन्सिडर देम एज अ सिंगल सिस्टम। त यो दुईटा अलग अलग देखाउनु पर्दैन फिगरमा, सिम्पली के गर, यो दुईटा अब्जेक्टलाई प्रेस गरेर एउटा सिंगल अब्जेक्ट बनाइदेऊ m1 प्लस m2 मासको है। अनि यताबाट एउटा यफ फोर्सले तान्यो र यो सिंगल बडी ए एक्सिलरेसनले गएको सपोज गर्न पाइन्छ। यो फर्स्ट रुल हो न्यूमेरिकलमा युज गर्नु पर्ने। त जुन जुन अब्जेक्टको एक्सिलरेसन भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर इक्वल देख्छ, यिनीहरू सबै क्रियाकलाप एउटै सँगै गर्ने भएको कारणले गर्दा किन अलग अलग हेर्ने त? दुईटैले एउटा सिंगल अब्जेक्टको जस्तो बिहेभ गर्ने भएकोले यो दुईटैलाई कम्प्रेस गरेर एउटा सिंगल अब्जेक्ट माना m1 प्लस m2 मासको। यताबाट यफ फोर्सले तान्यो र यो कति एक्सिलरेसनले गएको सपोज गरिन्छ, ए एक्सिलरेसनले गएको सपोज गरिन्छ। जस्ट लाइक ट्विन्स। भेरी गुड। ट्विन्स के क्लोन, जस्ट क्लोन, क्लोन भयो यो दुईटा। ओके, त यसैलाई भन्छ जुन जुन अब्जेक्टको एक्सिलरेसन भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर एक्ज्याक्टली सेम छ, they pretend as a single body. They pretend as a single body. Therefore, they are called a single system. यिनीहरूलाई हामीले अलग अलग देखे तापनि एउटा सिंगल सिस्टम मान्छौं। यो रुल बुझ्याओ, भन छिटो। खै त केही लेखिरहेको छैन? ओके, ल अब भन। अर्को इक्जाम्पल हेरौं अब। नेक्स्ट इक्जाम्पल यस्तो छ, यो एउटा ब्लक m1 मास भएको, यो अर्को ब्लक m2 मास भएको, दुईटालाई मैले एउटा स्प्रिङले कनेक्ट गरे र यतातिर फोर्सले ताने। त भन अब यो दुईटालाई एउटा सिस्टम बनाउन पाइन्छ कि पाइँदैन? भन, यो दुईटा एउटा सिस्टममा पर्छ कि पर्दैन? पाइन्न। भेरी गुड, पाइन्न। किन पाइन्न? त स्प्रिङले कनेक्टेड छ। हेर त, फोर्सले एलाई तान्यो भने यो हिँड्छ। सुरुमा हेर, फोर्सले एलाई तान्यो भने स्प्रिङ त स्ट्रेच हुन्छ नि। स्प्रिङ के हुन थाल्छ? स्ट्रेच हुन्छ। त स्प्रिङ स्ट्रेच हुन्जेलसम्म त यो हिँड्यो नि, तबसम्म त यो हिँडेकै छैन नि। त यो अहिलेसम्म हिँडेकै छैन, तर स्प्रिङ स्ट्रेच हुन थालेपछि यो हिँडेको हिँडे गऱ्यो केही बेरसम्म। अनि जब स्प्रिङमा फुल इलङ्गेसन हुन्छ अनि बल्ल यो हिँड्न थाल्छ। त के यिनीहरूले सबै क्रियाकलाप सँगै गरिराखेका छन्? के यिनीहरू सँगै हिँड्ने भए त? भएनन्। यो जनावरले यसको साथ छोडेर यो अगाडि अगाडि गइदियो यो, अनि एकछिनपछि यो हिँड्छ यो स्प्रिङले तान्न थालेपछि। त यिनीहरूको सबै कुरो आइडेन्टिकल छैन। नट अ सिंगल सिस्टम, नट अ सिस्टम। यिनीहरू एउटा सिस्टममा पर्ने नियम पालना गरेको छैन। त यस्तो क्वेशन सल्भ गर्दाखेरि यसलाई छुट्टै क्याल्कुलेसन गर, यसको छुट्टै क्याल्कुलेसन गर्नुपर्छ। दुईटैले एउटै अब्जेक्ट जस्तो बिहेभ गर्न पाएन।
एकजना अहिले आएर भनिरहेछ व्हाट लेसन इज दिस, यो कुन च्याप्टर हो भनेर मलाई क्वेशन सोध्दैछ। मेरा प्यारा स्टुडेन्टहरु तिमीहरु कमेन्टमा लेख त म उलाई के जवाफ देऊ। सोध्दैछ व्हाट लेसन इज दिस। मलाई त कहिलेकाहीँ फिल गराइदिन्छ यिनीहरूले कि मैले आर्ट्स फ्याकल्टीलाई न्युटन ल पढाइरहेको छु जस्तो फिल गराइदिन्छ। लाग्छ कि म कमर्सको क्लासमा घुसेर पढाइरहेको छु जस्तो। ओके ल ओके, धेरैले मिश्रित प्रतिक्रिया दिए। ल अब भन, यो एउटा पुल्ली छ, पुल्लीको यतापट्टि m1 मास, पुल्लीको अर्कोपट्टि छ m2 मास। ठीक, यो मास तल खस्यो a एक्सिलरेसनले, यो माथि जान्छ a एक्सिलरेसनले। त भन यिनीहरूलाई एउटा सिस्टम बनाउन पाइन्छ कि पाइँदैन? यो 1 सेकेन्डमा यदि यस डिस्टेन्स तल खस्यो भने यो त्यही 1 सेकेन्डमा यस डिस्टेन्स माथि जान्छ। यसको यस र यसको यस बराबर, यसको a र यसको a बराबर। यी दुईटालाई एउटा सिस्टम बनाउन पाइन्छ कि पाइँदैन? भन छिटो। ओके, धेरैले पाइन्छ पाइन्छ भन्दैछ, एक दुई जनाले नो लेखे। यसको एन्सर हो नो, बनाउन पाइँदैन लाटाहरू। यिनीहरूको डाइरेक्सन सेम छ त, हेर त, यसको डाइरेक्सन तल, यसको डाइरेक्सन माथि, खाली म्याग्निट्युड पो मिलियो त, डाइरेक्सन अपोजिट छ कि छैन? डिफरेन्ट डाइरेक्सन, देयरफोर दे क्यान नट बी कन्सिडर्ड एज अ सिस्टम। यिनीहरूलाई एउटा सिस्टममा राख्न पाइँदैन। मैले अघि नै भनेको थिएँ ट्विन्स क्लोन हुनु पर्यो, सबै कुरो मिल्नु पर्यो। एक्सिलरेसन मात्र म्याग्निट्युडमा मिलेर भएन, डाइरेक्सन पनि सेम हुनुपर्छ। यति क्लियर? ल, यो भन्दा धेरै अब मैले व्याख्या नगर्नु पर्ला रुल फर्स्टको बारेमा। अब रुल सेकेन्डमा जाउँ। सेकेन्ड रुल, फोर्स exerted by system is neglected and force acted on system is considered. ओके, सेकेन्ड रुल ध्यान देऊ। मास इक्वल छैन भने मलाई माससित के मतलब? एउटा सिस्टममा पर्नको लागि एक्सिलरेसन र डिस्प्लेसमेन्ट हेर्ने हो, जात र गोत्र मात्र हेर्ने हो। एउटा पातलो छ मोटो छ त्योसित मतलब छैन। मैले के लेखे रुल? जसको एक्सिलरेसन भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर मिल्यो दे आर अ सिस्टम। ओके, जात भनेको एक्सिलरेसन हो, गोत्र भनेको डिस्प्लेसमेन्ट हो के। मोटो पातलो त्योसित मतलब छैन। ओके, ल अब हेरौँ सेकेन्ड रुल। फोर्स एक्सर्टेड बाई सिस्टम इज नेग्लेक्टेड एन्ड फोर्स एक्टेड अन सिस्टम इज कन्सिडर्ड। यो एकदमै इम्पोर्टेन्ट रुल छ, भेरी भेरी इम्पोर्टेन्ट रुल। सिस्टम भनेको के हो? त जुन अब्जेक्टको बारेमा हामी स्टडी गर्छौँ त्यो हाम्रो लागि सिस्टम हुन्छ। जसको बारेमा हामी स्टडी गर्छौँ त्यो मेरो लागि सिस्टम हो। मैले यो मार्करको बारेमा स्टडी गरेँ भने दिस मार्कर इज सिस्टम। ओके, अब के भन्छ? सिस्टमले लगाएको फोर्स नलिने जसलाई सिस्टम मान्यो, सिस्टमले लगाएको साउन्ड आ छैन र? साउन्ड छैन? के प्रब्लम छ? साउन्डमा के डिस्टर्ब भयो र? साउन्डमा प्रब्लम? अहिले ठिक छ साउन्ड? ओके, अहिले ठिक छ। ओके, त्यसो भए म यो डिभाइस लाएरै पढाउँछु है त। साउन्ड
ल फोर्स एक्जर्टेड बाइ सिस्टम and force acted on system is considered को मतलब हामीले जसलाई सिस्टम मान्यौ सिस्टमले लगाएको फोर्स लिन पाइदैन अरु अब्जेक्टहरुले लगाएको फोर्स चाहिँ हामी लिन पाउँछ यो भनेको के त एउटा एक्जाम्पलबाट बुझ्छौं हामी हेर यो फिगर हेर ल फिगर कोड्याउ सबैले ओके ल्याएर एउटा केटाले आफ्नो टाउकोमा भारी बोकिराखेको छ र ग्राउन्ड सर्फेसमा टिङ्ग उभिराखेको छ एउटा मान्छेले एउटा भारी बोकिराखेको छ र ग्राउन्ड सर्फेसमा टिङ्ग उभिराखेको छ अब हेर म के गर्छु यो कसलाई सिस्टम मान्छु यो मान्छेलाई सिस्टम मान्छु त यदि यो मान्छेलाई सिस्टम लिने कि नलिने भन यो पर्सनलाई मैले सिस्टम बनाए भने यो पर्सन आफैले कुन कुन फोर्स लगायो त्यो फोर्स लिन पाइदैन मान्छेले यो लगाएको होला त्यो लिन पाइदैन मान्छेमा फोर्स लगाएको होला त त्यो लिन पाउँछ यो मान्छेको खुट्टाले यो पर्सनको खुट्टाले ग्राउन्डमा फोर्स लगाएको होला त्यो लिन पाउँदैन तर यो ग्राउन्ड सर्फेसले उसको खुट्टामा फोर्स लगाएको होला त्यो फोर्स फेरि लिन पाइन्छ को मतलब जसलाई सिस्टम मान्छौं सिस्टमले लगाएको फोर्स नल्याउ तर सिस्टम लिनु पर्छ ओके अब साउन्ड आछ अब ठीक छ साउन्ड भन त अब ठीक छ ओके ठीक हुनै पर्यो अब सायद मेरो माइकको सरी ब्याट्री लो भएर त्यस्तो हुनु पर्छ ओके मैले ब्याट्री यसको चेन्ज गरे अब ठीक छ है सबैलाई ठीक छ साउन्ड ओके गुड ल हेर यदि मैले यो मान्छेलाई सिस्टम मान्छु भने यो मान्छे आफैले कुन कुन फोर्स लगायो उले यो लोडमा फोर्स लगाएको होला त्यो लिन पाइदैन उसको खुट्टाले ग्राउन्डमा फोर्स लगाएको होला त्यो लिन पाइदैन तर यो लोडले मान्छेमा फोर्स लगाएको होला त्यो लिनु पर्यो यो ग्राउन्डले मान्छेमा फोर्स लगाएको होला त्यो लिनु पर्यो को मतलब हामीले जसलाई सिस्टम मान्छौ सिस्टमले लगाएको फोर्स लिन पाइदैन तर सिस्टम माथि अरूहरूले लगाउने फोर्स लिनु पर्छ ओके ल त यसको लागि म अर्को एक्जाम्पल पनि दिन्छु हेर यो एउटा m मास भएको ब्लक छ मैले ग्राउन्ड सर्फेसमा राखेको छु त हेर अब कुन कुन फोर्स लाग्दै छ एकचोटी हेर
यो मासले ग्राउन्डमा एक्सन दिन्छ, ठीक? यो मासले ग्राउन्डमा एक्सन दिन्छ, त ग्राउन्डले यो मासमा रिएक्सन दिन्छ, त एक्सन फोर्स यो मास आफैले लगाएको हो, त यो लिन पाइदैन। तर ग्राउन्डले यसमा रिएक्सन दियो त यो लिन पायो। फेरि यो मासलाई अर्थले तान्छ एमजी फोर्सले, यो मासलाई अर्थले तान्छ एमजी फोर्सले, त एमजी भनेको यो मास आफैले लगाएको हो कि अर्थले लगाएको हो? अर्थले लगाएको, त अर्थले लगाएको फोर्स त हामीले लिन पायौं नि। फेरि यो मासले के गर्छ, अर्थलाई आफूतिर तान्छ, युनिभर्सल अफ ग्रेभिटेसन। हामीलाई अर्थले आफूतिर एट्र्याक्ट गर्यो भने हामीले पनि अर्थलाई के गर्दैछौं, आफूतिर एट्र्याक्ट गर्दैछौं, ठीक? त अर्थले मासलाई तान्यो एमजी फोर्सले, यो लिन पायो। अर्थले मासलाई तान्यो एमजी फोर्सले, त यो लिन पायो। फेरि यो मासले अर्थलाई तान्छ आफूतिर, त यो फोर्स लिन पाएन। यति बुझ्यो? अरे भयो कि भएन? यति छिटो भन। त जहिले पनि रुल के भयो, रुल कि हामीले जसलाई सिस्टम मान्छौं, सिस्टमले लगाएको फोर्स कहिले पनि नलिने। तर सिस्टम माथि अरु अब ध्यान देऊ, सबै कुरो अहिले नै बुझ्न खोज्यो भने हुँदैन। म पहिला रुलहरु सिकाउँदै छु, र म किन यस्तो रुलहरु सिकाउँदै छु, न्यूमेरिकल प्रब्लममा गयो भने बल्ल थाहा हुन्छ किन यस्तो रुलहरु बनाइराखेको रहेछ भनेर। ओके? त आफैले लगाएको, सिस्टमले लगाएको फोर्स नलिने, तर सिस्टम माथि अरूले लगाएको फोर्स र सिस्टम माथि अरूले लगाएको फोर्स लिनु पर्यो, ठीक? अहिले साउन्ड ठीक छ? अहिले त साउन्डमा केही प्रब्लम छैन नि? ओके, अहिले छैन प्रब्लम। ल, यति कुरो सकेपछि सेकेन्ड रुल पनि सकियो। अब रुल थर्डमा जाऊ। रुल थर्डले भन्छ टेन्सनको डाइरेक्सन कसरी निकाल्ने। कुनै अब्जेक्टलाई यदि म रोपको हेल्पले तान्छु भने रोपमा लाग्ने फोर्सले हामीले टेन्सन भन्छौं। कुनै अब्जेक्टलाई म रोपको हेल्पले तान्छु भने रोपमा लाग्ने फोर्सले हामीले के भन्छौं, टेन्सन भन्छौं। ओके, ल अब थर्ड रुलमा जाऊ। डाइरेक्सन अफ टेन्सन, डाइरेक्सन अफ टेन्सन is always away from the system, is always away from the system को मतलब रोपमा जुन टेन्सन फोर्स हुन्छ, टेन्सनको डाइरेक्सन always away from the system हुन्छ। ओके? ल अब हेर, जस्तै एक्जाम्पलको लागि हेर, यो सिलिङ छ, सिलिङबाट एउटा यम मास भएको ब्लक मैले सस्पेन्ड गरेको छु। त भन यो रूपमा टेन्सनको डाइरेक्सन कता होला, भर्टिकली अप होला कि भर्टिकली डाउन होला? सिलिङबाट एउटा अब्जेक्टलाई झुन्ड्याइएको छ एउटा रोपको हेल्पले, त यो रोपमा टेन्सनको डाइरेक्सन कता होला, अप होला कि डाउन होला? छिटो। ओके, अप भन्दैछ, कतिले डाउन भन्दैछ। यसमा टेन्सनको डाइरेक्सन अप पनि हुन्छ, डाउन पनि हुन्छ, बोथ वे हुन्छ। टेन्सन अप पनि हुन सक्छ, टेन्सन डाउन पनि हुन सक्छ। यो सबै कुरो डिसाइड हुन्छ सिस्टम कसलाई मानेको हो त्यसको बेसिसमा। यदि मैले यो मासलाई सिस्टम मान्छु, यदि मैले यो मासलाई सिस्टम मान्छु भने रुलले के भन्यो, डाइरेक्सन अफ टेन्सन इज अलवेज अवे फ्रम द सिस्टम को मतलब मासलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन मासतिर देखाउने कि अवे फ्रम द मास देखाउने? अवे फ्रम द मास देखाउनुको मतलब माथि भयो कि भएन टेन्सन? अब म के गर्छु, यदि मैले यो सिलिङलाई सिस्टम मान्छु, कसलाई सिस्टम मान्छु, सिलिङलाई, यो सिलिङलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन टुवर्ड्स द सिलिङ हुन्छ कि अवे फ्रम द सिलिङ हुन्छ? अवे फ्रम द सिलिङको मतलब सिधा तल आयो कि आएन टेन्सन? हेर, यसलाई सिस्टम मान्न टेन्सनको डाइरेक्सन अपवर्ड भइदियो, सिलिङलाई सिस्टम मान्न टेन्सनको डाइरेक्सन डाउनवर्ड भइदियो। त यो याद गर्ने डियर स्टुडेन्ट, न्यूमेरिकल प्रब्लम सल्भ गर्दाखेरि आफूले कसलाई सिस्टम मानेको त्यसको बेसिसमा टेन्सनको डाइरेक्सन देखाइन्छ। एउटै रोपमा टेन्सनको डाइरेक्सन बोथ वे हुन्छ, बोथ साइड हुन्छ टेन्सनको डाइरेक्सन, तर आफूले कसलाई कन्सिडर गर्यो सिस्टम, त्योबाट अवे देखाउने न्यूमेरिकल सल्भ गर्दाखेरि हो। एकदम म्याग्निट्युड सेम हुन्छ, दे हैव द सेम म्याग्निट्युड। ओके, ल यसमा भने टेन्सनको डाइरेक्सन कता होला, यो m1 मास छ र यसमा चाहिँ m2 मास छ र यहाँ रोप छ। त भन
यो रोपमा टेन्सनको डाइरेक्सन कता होला, m1 तिर होला कि m2 तिर होला, कतातिर होला भन। अब भन्न थाल्यो बोथ वे हुन्छ, बोथ वे हुन्छ, भेरी गुड। यता पनि हुन्छ यता पनि हुन्छ। मैले m1 लाई सिस्टम मान्यो भने कता हुन्छ टेन्सन भन। m1 लाई सिस्टम मान्यो भने कता, m1 बाट अवे। m1 लाई सिस्टम मान्यो भने यो बाट अवेको मतलब यता भइदियो टेन्सनको डाइरेक्सन। यदि m2 लाई सिस्टम मान्यो भने यो बाट अवेको मतलब यता भइदिन्छ। त हेर यता फर्क्या जुन यो टेन्सन छ यसलाई सिस्टम मान्दाखेरि आएको हो र यता फर्क्या जुन टेन्सन छ यो यसलाई सिस्टम मान्दाखेरि आएको हो। यति बुझ्यो? बुझ्यो कि बुझेन? कमेन्टमा लेख छिटो। ओके ल अब एउटा यसमा पनि आफ्नो कलाकारिता देखाइदेऊ। यो पुल्ली छ, ओके, यतापट्टि m1 मास भएको ब्लक छ, यतापट्टि m2 मास भएको ब्लक छ। भन यी रोपहरुमा टेन्सनको डाइरेक्सन कता होला, अपवर्ड होला कि डाउनवर्ड होला? नाइदर अपवर्ड नर डाउनवर्ड। सिस्टम कलाई मान्ने त्यसमा डिपेन्ड गर्छ। मैले m1 लाई सिस्टम मान्यो भने टेन्सन माथि हुन्छ, m2 लाई सिस्टम मान्यो भने टेन्सन माथि हुन्छ। त यिनीहरुलाई सिस्टम मान्यो भने यी दुईटा ब्लक यसलाई सिस्टम माने त टेन्सन माथि, यसलाई सिस्टम माने त योबाट अवेको मतलब त बोथ रोपमा टेन्सन कता छ, माथि। तर यदि म भन्छु यो पुल्लीलाई सिस्टम मान, पुल्लीलाई सिस्टम मान्यो भने यो टेन्सनहरुको डाइरेक्सन कता होला भन त? पुल्लीलाई सिस्टम मान्यो भने यो टेन्सनको डाइरेक्सन कता होला, अप कि डाउन? भेरी गुड। यसलाई सिस्टम मान्यो भने अब यो रङ भइदिन्छ, यो देखाउन मिलेन। त यसलाई सिस्टम मान्यो त अवेको मतलब डाउन, यसलाई सिस्टम मान्यो अवेको मतलब डाउन, त डाउन डाउन देखाउनु पर्छ। यिनीहरुलाई सिस्टम मान माथि, यसलाई सिस्टम मान तल। ओके, मलाई लाग्छ मैले धेरै एक्जाम्पल दिइसके टेन्सनको डाइरेक्सन बुझाउनको लागि। टेन्सन इक्वल किन हुन्छ? अब भयो त मैले के गर्ने, इक्वल नहुनु पर्ने। मैले पनि त्यही सोचिराखेका थिए यिनीहरु इक्वल नहुनु पर्ने। अब इक्वल भयो त मैले के गर्ने? ओके गुड। अब फोर्थ रूल, अब हेर फोर्थ रूलले के भन्छ, फोर्थ र फिफ्थ रूल। फोर्थ रूलले हामीलाई इक्वेसन कसरी लेख्ने, इक्वेसन लेख्ने तरिका सिकाउँछ। त पहिला रूल नै लेखौं। फोर्स एक्टिङ इन डाइरेक्सन of motion is positive and force against the motion is negative and their sum is equated with mass times acceleration of the system, with mass times acceleration of the system। यहाँबाट अब इक्वेसन कसरी लेख्छौ, इक्वेसनको रुलहरु आयो। मलाई भएको टेन्सन कता होला, लाइन गएर केही पनि बुझेन। अब के गर, राम राम जप। अब के गर्छौ र? अब तिमीलाई मेन इम्पोर्टेन्ट कुरो पढाउने बेलामा बत्ती गयो, अब तिमीलाई टेन्सन भयो त के गर्ने? अब राम राम जपेर बस्ने। भिरबाट खसेको गोरुलाई बचाउन सकिन्न, राम राम मात्र भन्न सकिन्छ। भिरबाट खसेको गोरुलाई बचाउन सकिन्न, राम राम मात्र भन्न सकिन्छ। ल अब हेर एकदम ध्यान देऊ यो रूल। यो रूलले के भन्छ, एउटा अब्जेक्ट सरे यो m मास भएको अब्जेक्ट यतातिर f1 फोर्स लाग्यो र यसको उल्टोपट्टि f2 फोर्स लाग्यो, ठीक? र मान
यो फोर्स अलि बलियो थियो, यसले तानेर आफ्नो डाइरेक्सनमा लगिदियो रे। यो फोर्सले तानेर आफ्नो डाइरेक्सनमा लगिदियो। त फोर्थ रुलले के भन्छ, यसको मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स, हेर त यो यता गइरहेछ, यता गइरहेछ भने मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ, मोसनको उल्टोपट्टि एक्ट हुने फोर्स नेगेटिभ, र यो दुईटालाई जोडेर एमएस सित इक्वेट गर्नुपर्छ। यो दुईटालाई जोडेर के गर्नुपर्छ, एमएस सित। हेर त यता F1 फोर्स लाग्यो, यतातिर F2 फोर्स लाग्यो। त यो दुईटामा कुन फोर्स पोजिटिभ र कुन फोर्स नेगेटिभ? त मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ र मोसनको उल्टोपट्टि एक्ट हुने फोर्स नेगेटिभ हुन्छ। हेर त मैले अब्जेक्टलाई यता गएको देखाइराखेको छु। त यो मोसनको डाइरेक्सनमा छ, त दिस फोर्स विल बी पोजिटिभ। यो मोसनको उल्टोपट्टि एक्ट भइरहेछ, त दिस फोर्स विल बी नेगेटिभ। र यो दुईटाको सम एमएस सित इक्वेट गर्नुपर्छ। त F1 इज पोजिटिभ, F2 इज नेगेटिभ, and their sum is equated with ma। यो न्यूटन्स ल को एकदमै इम्पोर्टेन्ट रुल हो। ठीक, त जुन फोर्स मोसनको डाइरेक्सनमा एक्ट हुन्छ त्यसलाई पोजिटिभ बनाइदिने, मोसनको ठीक उल्टोपट्टि एक्ट हुने फोर्सलाई नेगेटिभ बनाइदिने, र दुईटैको सम हामीले ma सित इक्वेट गर्छौं। यो फोर्थ रुलले सिकायो हामीलाई। ठीक, अब फिफ्थ रुलमा जाउँ। फिफ्थ रुल र फाइनल रुल यही हो। फिफ्थ रुलमा के भन्छ कि यदि मोसनसित परपेन्डिकुलर डाइरेक्सनमा कुनै फोर्स छ भने दे अलवेज क्यान्सल इच अदर। फिफ्थ रुलले भन्छ जस्तै मोसन त यसरी भयो, तर माथितिर हेर त नर्मल रियाक्सन छ र तलतिर mg छ कि छैन। हेर त r भर्टिकली अप, mg भर्टिकली डाउन छ। त नर्मल रियाक्सन र mg जुन छ यो मोसन सित हेर त परपेन्डिकुलर डाइरेक्सनमा छ कि छैन। त यदि मोसन सित, ओके वेट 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 भिडियो गयो, वेट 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 ब्याट्री 20% लो भएर भिडियो गयो ल। ओके, अर्को रुलले के भन्छ, हेर मोसन यतातिर भइराखेको छ, नर्मल रियाक्सन माथि छ, mg तल छ। The normal reaction is perpendicular with motion and this mg is also perpendicular with motion। त यदि मोसन सित परपेन्डिकुलर डाइरेक्सनमा यदि कुनै फोर्स छन् भने एउटाले अर्कोलाई क्यान्सल गरिदिन्छ। त r ले कसलाई क्यान्सल गरिदिन्छ, mg लाई। r ले कसलाई क्यान्सल गरिदिन्छ, mg लाई क्यान्सल गरिदिन्छ। यो रुल आफूले सदैव याद राख्ने। म फेरि भन्छु, मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्स पोजिटिभ, मोसनको उल्टोपट्टि एक्ट हुने फोर्स नेगेटिभ, र दुईटाको सम ma भयो। तर यदि मोसन जता भइराखेको छ त्योसित 90 डिग्रीको डाइरेक्सनमा यदि फोर्सेसहरु छन् भने तिनीहरुले अलवेज यिनीहरुको सम 0 भइदिन्छ। r ले mg लाई क्यान्सल गरिदिन्छ। मोसन सित परपेन्डिकुलर डाइरेक्सनमा एक्ट हुने फोर्स जुन हुन्छ एउटाले अर्कोलाई क्यान्सल गरिदिन्छ। त क्यान्सल गर्यो भने यिनीहरुको सम 0 भयो कि भएन? यिनीहरुको सम r र mg को सम के हुन्छ, 0 हुन्छ। यति बुझ्यौ? अरे बुझ्यौ? गुड। ल त फिफ्थ रुल पनि लेखौं अब। अनि त्यसपछि न्यूमेरिकल प्रब्लमहरुमा यो रुलहरु युज गर्दा हेर कति मजा आउँछ तिमीलाई। यतिकै रुल थाहा पाएर प्रब्लम सल्भ गर्नु र रुल थाहा नपाइकन प्रब्लम सल्भ गर्नुमा धेरै फरक छ। यदि तिमीले रुल थाहा नपाइकन प्रब्लम सल्भ गर्दैछ भने कन्फिडेन्स हुँदैन, हो कि हैन? आफूले लेखेको कुरो हो कि हैन, त्यस्तो हुन्छ। तर रुल थाहा छ भने एउटा बेग्लै कन्फिडेन्स हुन्छ, हो यो हुन्छ नै भनेर प्रब्लम सल्भ गर्छौ। ओके, ल त फिफ्थ रुल छ, the sum of the forces acting in direction perpendicular with motion is equated with 0 परपेन्डिकुलर मोसन सित परपेन्डिकुलर डाइरेक्सनमा एक्ट हुने यदि कुनै फोर्स छ भने यिनीहरुको सम अलवेज के हुनुपर्छ, 0 हुनुपर्छ। ओके, त अघि मैले एक्जाम्पल दिएको थिए, ब्लक यसरी छ, ल ब्लक यता गइराखेको छ, त यो माथि लाग्ने r र तल लाग्ने m। हेर त मोसन यता भयो, r माथि छ, mg तल छ, त यिनीहरु त मोसन सित त 90 डिग्री छ नि। मोसन इज इन होरिजोन्टल डाइरेक्सन बट दिस टु फोर्सेस आर इन vertical direction, त therefore they cancel each other। यिनीहरुको सम 0 हुनुपर्छ। त r ले के गर्दियो, यहाँ mg लाई क्यान्सल गर्यो, त r = mg एउटा सिधैमा एउटा इक्वेसन आइ कि आएन? ओके,
त यो अहिले केही स्पेशल रुल्सहरु सिकाए तिमीहरुलाई यो सबै हेर 5 वटा जम्मा रुल छ यही 5 वटा रुलको बेसिसमा हामीले सबै प्रब्लमहरु सल्भ गर्छौं ओके र यो 5 वटा रुल माथि यदि आफ्नो कन्ट्रोल छ भने न्यूटन्स ल भयो फ्रिक्सन भयो वर्क एनर्जी पावर भयो सर्कुलर मोसन भयो सिम्पल हार्मोनिक मोसन भयो रोटेशनल डायनामिक्स भयो सबैको प्रब्लम यही 5 वटा रुलको हेल्पले सल्भ गर्ने हो यति क्लियर अब हामी चाहिँ के गर्छौं मिस्टेक के गर्दिन्छौं खाली न्यूटन ल भनेपछि तीनटा ल मात्र बुझ्छौं फर्स्ट ल सेकेन्ड ल थर्ड ल यही हो ल होइन त्यो ल बाहेक पनि 5 वटा एक्स्ट्रा रुल्सहरु छ यो रुल्सहरु आफूले थाहा पाउनु पर्छ अब तिमीले न्यूटन्स ल फ्रिक्सन वर्क एनर्जी सर्कुलर रोटेशन ग्रेभिटेशन एसएचएम सबैमा यही रुल छ हेर त घुमाई फिराई हेर त सबैमा यही रुलहरु युज भइराखेको हुन्छ ओके ल हेर एउटा उदाहरण लिऊ यो एउटा छड्के सतह हो जसको बेस एंगल थीटा ओके यहाँ एउटा ब्लक राखिदियो ल यहाँ एउटा m मास भएको ब्लक राखिदियो त यो ब्लक यतातिर आउन थाल्यो ए एक्सेलरेसनले ओके मैले एउटा इन्क्लाइन प्लेनमा एउटा ब्लक राखे ब्लक चाहिँ के गर्न थाल्यो तल स्लाइड गर्न थाल्यो ए एक्सेलरेसनले तल ए एक्सेलरेसनले स्लाइड गर्न थाल्यो भने यसको इक्वेसन कसरी लेख्ने त हेर त नम्बर 1 कुरो यहाँबाट सिधा तल के लाग्छ mg ओके र यहाँ एउटा परपेन्डिकुलर लाइन स्केच गर्दियो अनि यो थीटा त यो पनि थीटा हो कि हैन भन छिटो अरे यो त आउँछ होला नि यता mg यता नर्मल लाइन ड्रा गर्दियो त्यता थीटा mg को कसरी अब यहाँ सोचिरहेछु यो कसरी यो थीटा हो भने यो पनि थीटा हो 8 कक्षाको ज्यामितिको हेल्पले प्रुफ गर्न सकिन्छ 8 कक्षाको ज्यामितिको हेल्पले प्रुफ गर्न सकिन्छ हामी फिजिक्स वाला हो हामी डाइरेक्ट लेख्छौं प्रुफ गर्नेतिर लाग्दैनौ ल अब mg को कम्पोनेन्ट यतातिर के हुन्छ भन mg cos थीटा mg को कम्पोनेन्ट यतातिर के हुन्छ भन mg sin थीटा र यतातिर के नर्मल रिएक्सन हुन्छ अब अब्जेक्ट यता स्लाइड भयो भने यतातिर फ्रिक्सन लाग्छ कि लाग्दैन भन छिटो ल अब रुल अनुसार लेख मोसन कता भयो त्यो हेर मोसन कता भयो मोसन यतातिर भइराख्या छ हेर मोसन यो डाइरेक्सनमा भइराख्या छ त यो फ्रिक्सन हो है यता स्लाइड भयो त माथि फ्रिक्सन लाग्छ त मोसन यतातिर भइराख्या छ भने मोसनको डाइरेक्सनमा mg sin थीटा दिस इज पोजिटिभ हेर मोसन यतातिर भइराख्या छ त मोसनको डाइरेक्सनमा mg sin थीटा दिस इज पोजिटिभ मोसनको उल्टोपट्टि फ्रिक्सन छ दिस इज नेगेटिभ एन्ड देयर सम इज इक्वेटेड विथ ma देयर सम इज इक्वेटेड विथ ma त मोसन यस्तो छड्के भयो मोसन यदि छड्के भयो भने त यही डाइरेक्सनमा एक्ट हुने फोर्स कुन छ र त्यसको उल्टोपट्टि कुन छ त इक्वेसन फोर्थ रुलको युज गर त फोर्थ रुल युज गरे भने मोसनको डाइरेक्सनमा mg sin थीटा मैले देखे त mg sin थीटा पोजिटिभ मोसनको उल्टोपट्टि फ्रिक्सन देखे त दिस विल बी नेगेटिभ र यो दुईटाको सम ma भनेर एउटा इक्वेसन लेख्न मिल्छ यसरी अरे बोल्दैन फेरि छिटो भन मिल्छ अब यो दुईटा जनावरलाई हेर त यो r र यो mg cos थीटा कता लाग्दैछ हेर त मोसन जता भइराख्या छ त्यो सित 90 डिग्रीमा छ कि छैन हेर त मोसन इज इन दिस डाइरेक्सन र मोसन सित r 90 डिग्री छ र मोसन सित r कति एंगल बनाइराछ 90 डिग्री र यो मोसन सित mg cos थीटाले पनि कति एंगल बनायो 90 डिग्री त मोसन सित परपेन्डिकुलर डाइरेक्सनमा एक्ट हुने फोर्स एउटाले अर्कोलाई क्यान्सल गर्छ कि गर्दैन त क्यान्सल गर्यो त r इज इक्वल्स टु क्यान्सल गर्दियो त r इक्वल्स टु mg cos थीटा यसरी हाम्रो लेख्ने चलन छ कि छैन त अब सोच हामीले किन r लाई mg cos थीटा सित इक्वेट गर्छौ किनभने यी दुईटा नालायकहरु मोसन सित 90 डिग्री को एंगल बनाएर बस्या छ त 90 डिग्री मा फोर्स अलवेज क्यान्सल हुन्छ कि हुँदैन हुन्छ गुड यसैले रुल अनुसार विधि पूर्वक इक्वेसन लेख्नु र हचुवा
अन्दाजको भरमा इक्वेसन लेख्नुमा धेरै फरक छ। यसले हल्का तिमीहरुमा कन्फिडेन्स दिन्छ, ओ यो यसरी लेख्नुको मतलब त यो त रुल पो रहेछ, फोर्थ रुल युज भइरा रहेछ, यो यसरी बराबर हुनुको मतलब यो त फिफ्थ रुलले बराबर गरिया रहेछ। अब हल्का हल्का कन्फिडेन्स आउन थाल्छ तिमीहरुलाई इक्वेसन लेख्दाखेरि। अरे हो गया ना, छिटो लेख। अब त उसले सोचिरहेछ मैले त यही बुझिन, यो थीटा हो भने यो थीटा कसरी भयो। ल अब मैले यससित रिलेटेड भोलिको क्लास चाहिँ न्यूटन्स लको एकदमै इम्पोर्टेन्ट क्लास छ है। यो 5 वटा रुलबाट म डिफरेन्ट टाइप्स अफ क्वेशन्सहरु सल्भ गर्छु। कम्प्लेक्स भन्दा कम्प्लेक्स क्वेशन तिमी जस्तो सुकै क्वेशन खोजेर ल्याऊ, यही 5 वटा रुल भित्रैबाट त्यो सबै क्वेशन बन्छ। ओके, र नेक्स्ट क्लास चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ मिस नगर्ने। 5 वटा रुल युज गर्ने तरिकाहरु, क्वेशन्समा कसरी युज गर्ने त्यो मेथडहरु सिकाउँछु। ओके, ल आज समय सकिसकेको छ, त्यसैले आज एन्ड गर्नु पर्ला।